नमस्ते। आज म तपाईहरुलाई घरबाटै मतदाता नाम दर्ता कसरी गर्ने सजिलो तरिका देखाउने छु। स्टेप बाइ स्टेप प्रक्रिया फलो गर्नुस् र तपाईको राष्ट्रिय परिचय पत्र र व्यक्तिगत विवरण सही भएमा अनलाइनै दर्ता गर्न पुरा हुन्छ। र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमुरको बेल आउन थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सबको शेयर गर्नु होला। आउनुस् भिडियोतर्फ। अब म तपाईहरुलाई सबैभन्दा पहिले मोबाइलबाट नै सिकाउने छु। तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरलाई यसरी टच गर्नु होला। मैले अब हेरेर माथि सर्च बारमा applyvr.elections election.gov.np भनेर यसरी टाइप गर्नु होला। यसरी टाइप गरिसकेपछि म तपाईहरुलाई भिडियोको डिस्क्रिप्सनमा पनि यो लिंक राखिदिने छु, तपाईहरु ओके गर्नु होला। यसरी टच गरिसकेपछि अब हेर्नु माथि वेलकम सिस्टम भनेर आउँछ। जस्तै हेरेर नयाँ दर्ता अथवा नामावली अत्यावधिक भन्ने छ। नयाँ दर्ता गर्नुको लागि नयाँ दर्ता मतदार रहेछ, यसमा टच गर्नु होला। टच गरिसकेपछि राष्ट्रिय परिचय पत्र विवरण दर्ता गरेको भनेछ। जस्तै राष्ट्रिय परिचय पत्र नम्बर NIN, त्यसपछि जन्म र नाम, जन्म नाम र सही उत्तर छान्नुहोस् भन्ने हेरेर अप्सन हुन्छ, म तपाईहरुलाई देखाउने छु। हेरेर जन्ममिति भन्ने छ र जन्ममिति राखिसकेपछि नाम राख्नु होला उस भन्ने छ। जस्तै हेरेर उत्तर हान्नुहोस् भन्ने छ, उत्तर छान्नु होला भन्ने छ। हेरेर तपाईको प्लस छ भने 325 भनेर मैले यसरी राखेँ। त्यसपछि NIN-बाट विवरण प्रमाणीकरण गर्नुहोस् भन्ने लेखा पर्छ। जस्तै स्थायी ठेगाना, व्यक्तिगत विवरण भन्ने छ, नागरिकताको विवरण भन्ने छ, अपाङ्गता भएको भए भन्ने छ। हेरेर अब तपाईको सबै हेरेर नागरिकता अनुसारको ठेगाना प्रविष्ट गर्नुहोस् भन्ने छ। यसरी तपाईको सबै स्थल हेरेर देखाउने जिल्ला, त्यसपछि गाउँपालिका, नगरपालिका तपाईहरुले हेरेर अर्को भन्ने छ। अनि हेरेर यसमा त्यस टेलिफोन नम्बर, मोबाइल नम्बर, इमेल ठेगाना भन्ने हुन्छ। तल तपाईहरुले नम्बर र इमेल नम्बर राख्नु होला। जस्तै मैले आफ्नो मोबाइल नम्बर राखेँ, यसमा सूचना आउँछ अथवा तपाईको भेरिफाई भएको हेरेर आउँछ। त्यो भएर तपाईहरुले आफ्नो सही राख्नु होला। अर्को आउँछ, जस्तो मैले हेरेर अर्को भन्ने छ, यसमा टच गरेँ आउँछ। अनि हेर्नु तल स्थायी ठेगाना जस्तै भन्ने छ, यसमा टिक लाउनु भयो भने जुन माथिको तपाईको छ त्यही अनुसारको तल फर्म फिलअप देखिन्छ यसरी बाहिरबाट। अब त्यसपछि अर्को भन्ने छ, यसमा टच गर्नु होला। अब हेरेर अपाङ्गताको हकमा तपाईले हो भने हो, होइन भने होइन यसरी राख्नु होला। राखिसकेपछि हेरेर अर्को भन्ने छ, अर्कोमा क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो शैक्षिक योग्यता राख्नु होला। हेरेर सबै फर्म फिलअप गर्नु होला। अब यति गरिसकेपछि तपाईले आफ्नो पढाइको सबै कुराहरु फर्म फिलअप गरिसकेपछि अब हेरेर अर्को भन्ने हुन्छ। हेरेर तपाईले भर्नुभएको पुनरावलोकन भन्ने हुन्छ। यसलाई पुनरावलोकन यसरी आउँछ। आइसकेपछि तपाईले अब हेरेर एउटा दर्ता अप्सन भन्ने आउँछ। हेरेर त्यो दर्तामा टच गरिसकेपछि अब नावली त यसरी तपाईको नावली यसरी दर्ता भइसक्छ। र यदि तपाईले जिमेल नम्बरमा यदि भेरिफाई भएको छ, दर्ता भइसकेपछि जिमेल नम्बरमा यसरी आउँछ। तपाईले